हेलो गाइज, आजको यो नयाँ ब्लगमा हजुरहरूले स्वागत छ होइन। हजुरहरू पनि सन्चै होला हो, म पनि सन्चै छु। अब आज चाहिँ म यहाँ 99 अफरमा चाहिँ म दादा अनि बहिनी चाहिँ हामी तिनजना आएका छौँ उस्तै घुम्नको लागि, खालि दिमाग चाड्नको लागि चाहिँ हामीहरू आएका छौँ होइन। मैले चाहिँ घरदेखि चाहिँ भ्लग बनाएको छैन, सिधै अब यहाँ पुगेर मात्र मैले भ्लग स्टार्ट गरेको छु। अब हेरौँ अब के हुन्छ। ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल। अब भ्लग कपूर लाग्दो पड्छ कति पिस होला यता इसी कतिको पाइलोलाई इसी उहाँ भ्याबाट ठिकै हो नानी, यो सफ्ट वालो छ कि अलि सब यो उबालो छ बेकार। यो वाला भने कति हो? कति छ होला धेरै महँगो छ नि। और नेक ग्लास राम्रो छ यार। फायर छ होला के छ के ठिक। यो अलि पतुलो छ, मतलब 135 को मिल्छ अरू ठाउँमा। अलि पतुलो छ यो चाहिँ 99 मा ठिकै छ। बोले रे माथि बोले के हो यो मतलब मम्मा बोले हो यार। अहिले कलमा छ गीतै रल्ला ल अहिले किल्ला हुने त अहिले किल्ला हुने त्यो हुन्छ नि दादा माला चाहिँ त्यो महेन्द्रनगरमा पनि हावाहुरी अब लाग्न स्टार्ट भयो, पानी पर्न हावाहुरी लाग्न चाहिँ अब स्टार्ट भयो होइन। अब अहिलेको माहौल चाहिँ महेन्द्रनगरको यस्तै छ होइन। पानी परेर अहिले हामीहरू पनि अहिले बजारमा अलपत्र परेका छौँ। के हो के को ल ल ल ल ल दिएको हजुरले पाथ्या यसले पाथ्या यो पद्दा हो पद्दा हेर भने यसले पाथेर यस्तो गना छ कि छोडिदियो। ल ल ल बास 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 बास
ल आइ नाइ हो ल आइ ल उठ नितु हजुरले पाद्या हो होइन हजुरले पाद्या हो होइन पाद्या हो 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 पद्वा पाद्या हो हजुरले पाद्या हुने भन्दैछ हजुरले होइन होइन यो भुँडीको बासना यहीँ भिडियो बनाउनु लागेको छ सुन्दर बाबालाई भन्नु ना भने यो आउने यो त अड्क्या छ अरे अड्क्या छ यो आउँदै छैन मम्माले पनि आउँदैन कहाँ हो भाइ भिडियो बनाउँछु तेरो हानै खाले स्कुल जानु अरे है कोसँग यहाँ आइ त आइ ओइ यहाँ आइ कुन स्कुल जाने स्कुलको नाम भन स्कुलको नाम भन को छ हजुरको साथी भनिदेऊ त मोबाइल वाला झडा यार हो पेन्टिङ हाल्छ